नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलीविजन एंड प्रोडक्शन। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको सभा केन्द्रीय कार्यकारी अध्यक्ष बीएम राईको अध्यक्षतामा सम्पन्न भयो। सभामा सर्वोच्च परामर्श कमिटीका चेयरम्यान आरबी राईको विशेष उपस्थिति रहेको थियो भने आगामी जीटीए चुनाव विषयमा गम्भीरताको साथमा व्यापक रूपमा बहस गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले चुनावमा कुनै उम्मेदवार नदिने अनि कसैलाई पनि मतदान गर्न निर्णय नलिएको बताएका छन्। सभामा जीटीएले सर्वभारतीय गोर्खाहरूको राजनैतिक सुरक्षा अनि राष्ट्रिय चिन्हारी बोक्न नसक्ने बताउँदै राज्य सरकारले जनाकांक्षा विरुद्ध जोर जबरजस्ती जीटीए चुनाव थोप्ने कार्य गरिरहेको बताएका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट म नरमु लामा महासचिव, नमस्कार। र विशेष है आगामी 26 जुनको दिन दार्जिलिङको सम्पन्न है जीटीएको चुनाव लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको हिजो है हाम्रो पार्टीको वर्किङ प्रेसिडेन्ट सदस्य सर बीएम राईको अध्यक्षतामा जीटीए चुनावमा लिएर एउटा सभा बसेको थियो र त्यो सभामा विशेष गरेर हाम्रो पार्टीको सर्वोच्च परामर्श कमिटीका चेयरम्यान सदस्य आरबी राई पनि उपस्थित हुनुहुन्थ्यो। पश्चिम सिक्किमको सोरेङ जिल्लामा आज भारतीय जनता पार्टीको महिला मोर्चाको सभा सम्पन्न गरियो। सभामा सेवा, सुशासन, गरिब कल्याणको विषयमा चर्चा परिचर्चा गरियो। भारतीय जनता पार्टी विधायक फरवन्ती तामाङको मुख्य उपस्थिति रहेको उक्त सभामा सोरेङ जिल्लाको भाजपा महिला मोर्चाको समिति पनि गठन गरियो। खरसाङ क्षेत्रका 4वटा समष्टिहरूबाट जीटीए चुनावको निम्ति नामाङ्कन बुझाइएको छ। यसै क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापा लगायत अन्य 3ले नामाङ्कन पत्र बुझाउन अघि खरसाङको मोटर स्ट्यान्डमा एउटा सानो जनसभा सम्पन्न गरेको छ। खरसाङको 2वटा समष्टिहरू खरसाङ गिद्धपहाड अनि सिटोङ लाटपन्चर समष्टिबाट पार्टी अध्यक्ष अनित थापा आफैले नामाङ्कन पत्र बुझाएका छन्। साथै तीनधारे नदी समष्टिबाट नवराज छेत्री, सौरेनी समष्टिबाट अरुण सिक्ची र सोनादा पचिङ समष्टिबाट अनुज थापाले नामाङ्कन बुझाएका छन्। दार्जिलिङको 5वटा समष्टिहरूबाट आज जीटीए चुनावको निम्ति तृणमूल कांग्रेसका प्रार्थीहरूले नामाङ्कन पत्र बुझाएका छन्। यसै क्रममा हिल टीएमसी केन्द्रीय नेता एनबी खवास लगायत विनय तामाङ अनि अन्य 3 जनाले नामाङ्कन पत्र बुझाउन अघि दार्जिलिङ पार्टी कार्यालयमा दार्जिलिङ डीएम कार्यालयसम्म एउटा नारा जुलुस सम्पन्न गरेको छ। पत्रकारहरूसँगको कुराकानीको क्रममा प्रार्थीको रूपमा उत्रिएका तृणमूल नेता विनय तामाङले जितको दाबी गर्दै सबै दलहरूलाई शुभकामना दिएका छन्। अब यस्तो हेर्नुहोस्, म त्यो समष्टिमा बसोबासो गर्ने मान्छे हो। मेरो शाखा सन्तान, मेरो इष्टमित्र, मेरो साथीभाइ सबै त्यहीँ भएकोले गर्दाखेरि म विश्वस्त छु कि पहिला पनि 2012मा मैले भनिहालेँ निर्भर आएको व्यक्ति हो। त्यसले गर्दाखेरि त्यहाँ एउटा अभिभावकको रूपले म त्यहाँ बचिरहेको छु। चाहे कुनै पनि पार्टीकोहरू मेरो घरमा आपत पर्दा आउँछन्, पार्टीमै नभएकाहरू पनि आउँछन्, उहाँहरूलाई सहायता गरिरहेको छु। त्यो सन्दर्भमा भन्नुभयो भने म विश्वस्त छु कि मेरो जित निश्चित छ। कालेबुङ 38 नम्बर समष्टिको निर्दलीय उम्मेद्वार कुमार शर्मालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टि अध्यक्ष रञ्जित राईले कटाक्ष गरेका छन्। तिनले उम्मेद्वार शर्मालाई 38 नम्बर समष्टिबाट उठेका निर्दलीय उम्मेद्वार होइन, ठेकेदार टोलीको आरोप लगाएका छन्। सडकहरूको बारेमा भन्नु पर्दाखेरि चाहिँ अब माने अहिले जुन चाहिँ निर्दलीय कागीबाट खडा भएको छ र हामी गाउँमा यो विकास गर्छौँ त्यो विकास गर्छौँ भनेर हेर्दैछ र अब त्यो विषयमा भन्नुपर्दा चाहिँ म त अब अलिक स्टेट कुरा गर्छु र त्यो चाहिँ इन्डिपेन्डेन्ट नबनेर त्यो टिमलाई म चाहिँ ठेकेदारी कम्पनी
आज 23 नम्बर समष्टिको सभामा तृणमूल प्रार्थी ध्रुव ब्रोमजनको पक्षमा चुनावी प्रचार गर्ने क्रममा युवा नेता शोभन घिसिङले मिरिक महकुमाको 23 नम्बर समष्टिमा शोभन घिसिङको पासमा गोल छिराउने काम ध्रुव ब्रोमजनको रहेको बताएका छन्। उक्त सभालाई हिल तृणमूल अध्यक्ष एलबी राईले पनि सम्बोधन गरेका थिए। विशेष गरेर नमस्कार है, र म शोभन घिसिङ। आज हामी जब यो जिटिएको चुनाव घोषणा भयो र 23 नम्बर समष्टिबाट जुन तरिकाले आज हाम्रो सम्पूर्ण ठाउँको प्रतिनिधिहरू आउनु भएको थियो, विशेष यो कार्यक्रम के थियो भने जुन तरिकाले एउटा 23 नम्बर समष्टिमा टिएमसीको सिट परेको छ र क्यान्डिडेट हुनुहुन्छ ध्रुव ब्रोमजन, त्यसर्थ उहाँको विषय लिएर हाम्रो टिएमसी जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, शिव गोपाल ओकाइटी सिस्ने एकदेश लिङ्गाले र उहाँको सबै प्रतिनिधिहरू लिएर आज हामी हिल तृणमूल काङ्ग्रेसका चेयरम्यान माननीय सर एलबी राईसँग एउटा भेटवार्ता गर्ने कार्यक्रम थियो। आगामी जिटिए चुनावमा नागरी ध्वजे 16 नम्बर समष्टिबाट निर्दलीय प्रत्याशीको रूपमा उठेका हिल तृणमूल काङ्ग्रेस जोरबङ्गलो सुकेपोखरी खण्ड अध्यक्ष एसके राईले आज नामाङ्कन बुझाएका छन्। नामाङ्कन भर्ने क्रममा समर्थकहरूले तिनलाई भव्य स्वागत जनाएका छन्। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै राईले समर्थकहरूमा देखिएको उत्साह नै आफ्नो ऊर्जा रहेको बताएका छन्। 24 नम्बर समष्टि मिरिकका तृणमूल प्रार्थी मिलेश राईले आफ्नो समष्टिमा घर दैलो अभियान गर्दै चुनाव प्रचार गरिरहेका छन्। तिनलाई प्राथमिक भलन्टियर संगठन र मिरिक बस्ती ड्राइभर वेलफेयर एसोसिएसनले पनि समर्थन जनाएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेदवार मोहन छेत्रीले बिजनबारी बजारमा चुनावी प्रचारको सुरुवात गरेका छन्। दलबल सहित दार्जिलिङबाट नामाङ्कन पूरा गरी फर्किएका तिनले समर्थकहरूको साथमा चुनावी प्रचार प्रसार सुरु गरेका हुन्। कार्यक्रममा केन्द्रीय समिति सदस्य मणिकुमार राई, राजेश सुब्बा, पहलमान तामाङ सहित अन्यको पनि विशेष उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी, सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट
या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी 100% प्लेसमेंट के साथ। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। वीरेन भुजेलले कालेबुङ थानामा आज आत्मसमर्पण गरेका छन्। कालेबुङ जिल्ला अन्तर्गत 35 नम्बर समष्टिबाट निर्दलीय उम्मेद्वारको रूपमा आगामी जिटिए चुनावमा उठ्ने तय गरेका भुजेलले आफ्नो नामाङ्कन पत्र स्वीकार हुन नसक्ने देखेपछि आत्मसमर्पण गरेका हुन्। तिनले कतिपय पुराना राजनैतिक केसहरूको कारण नामाङ्कन भर्न नसक्ने भएपछि थानामा आत्मसमर्पण गरेको अनि थाना भित्रै भए पनि आफूले नामाङ्कन पत्र भर्ने बताएका छन्। उनले आज कालेबुङ थानामै गएर आत्मसमर्पण गरेपछि पुलिसले पक्राउ गरी अदालत पठाएको छ। यो चाहिँ मेरो पुरानो 2017 को केस हो अनि त्यो वारन्ट निस्केको थियो अनि आज म नोमिनेसन फाइल गर्ने थिएँ अनि सबै समूह साथीभाइहरूसँग आएको थिएँ। तर अब यहाँनिर कतिवटा समस्या देखेकोले चाहिँ आज म एरेस्ट हुनु कर लाग्यो। नोमिनेसन के गर्नुहुन्छ अब? नोमिनेसन फाइल गर्छु म। हजुर, भित्रै बसेर पनि म फाइल गर्छु। इन्डिपेन्डेन्ट? हजुर। तपाईँले चाहिँ 35 नम्बर समष्टिबाट सोध्नुहोस्। 35 नम्बर समष्टिबाट उठ्नुहुन्छ? हजुर। म अहिले किटान गरेर भन्दिनँ किनभने यो निर्णय चाहिँ जनताको अघि राखिदिन्छु है। पूर्व हिल टिएमसी प्रेसिडेन्ट राजेन मुखियाले सुकुना पानीघट्टा समष्टिबाट निर्दलीय उम्मेद्वारको रूपमा आज खरसाङमा नामाङ्कन भरेका छन्। तिनले यसबारे थप जानकारी गराएका छन्। स्वतन्त्र उम्मेद्वार उठ्नुको कारण चाहिँ के भने अहिले वर्तमान पहाडमा गोर्खाल्यान्ड चाहने जनताहरू 60-70% जनताहरू अहिले पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर बसिरहेको छ। तर अब कतिपय यसमा दलहरू गोर्खाल्यान्डको लागि जिटिएमा नलड्ने भनेर एक पक्ष बसिरहेको छैन, अर्को पक्ष यहाँनिर जिटिए चुनाव लड्नको लागि अघि आइरहेको छ। तर यहाँ के हुन्छ भने आज एउटा दलले मात्रै चुनावमा नामाङ्कन भरिसकेपछि अनकन्टेस्ट हुन्छ। अनकन्टेस्ट भइसकेपछि जो साधारणभन्दा साधारण जनताको जुन चाहिँ मत अधिकार त्यो हुँदैन, रहँदैन। त्यसले गर्दा आज म यहाँ जनताको पक्षमा मत अधिकार सही प्रयोग गर्न पाओस् भनेर म यहाँ निर्दल प्रार्थीको रूपमा म खडा।
सिक्किम राज्य शिक्षक भर्ती बोर्डले सिक्किम राज्य शिक्षक भर्ती बोर्ड सचिव अपर श्यारी गान्तोकको माध्यम आज एउटा अधिसूचना जारी गरी सिक्किमको सरकारी विद्यालयहरूमा सेवारत योग्य उम्मेदवारहरूबाट हेडमास्टर, हेडमिस्ट्रेस, जुनियर हाई स्कुल र प्राइमेरी स्कुलहरूको पदमा भर्नाका लागि अधिसूचना नम्बर 154/SPO/SSA को सन्दर्भमा आवेदनहरू भर्न सक्ने जानकारी गराइएको छ। सामाजिक संस्था हेल्पिङ ह्यान्ड सेवाग्राहीको चौथो स्थापना दिवस राहत सामग्री वितरणको साथमा पालन गरिएको छ। हेल्पिङ ह्यान्ड सेवाग्राहीको चौथो स्थापना दिवसको उपलक्ष्यमा अध्यक्ष दीपिका छेत्री, सचिव रेखा छेत्री लगायत सदस्यहरूको सक्रियतामा कालेबुङको डम्बर चौकमा टेबल राखेर विभिन्न स्थानका 50 वटा विपन्न परिवारहरूलाई खाद्य सामग्री वितरण गरेका छन्। उक्त संस्थाले आफ्नो स्थापना कालदेखि नै शहरको सफाई अभियान गर्नुको साथै विभिन्न प्रकारका बिरामीहरूको उपचार गर्न सहयोग पुर्याइरहेका छन्। स्थापना दिवस र संस्था विषय सचिव रेखा छेत्रीले थप जानकारी दिएकी छन्। आज हामी हेल्पिङ ह्यान्ड सेवाग्राही संस्थाको चौथो स्थापना दिवस हो र यसैको उपलक्ष्यमा चाहिँ हामीले आज कालिम्पोङको डम्बर चौकमा चाहिँ 50 परिवारलाई चाहिँ राहत सामग्रीहरू बाँडेका छौँ। हुन त हामीले वर्षभरि नै सामाजिक कार्यहरू गरिरहेका छौँ र यो 2 जुनमा चाहिँ हाम्रो स्थापना दिवस हो। प्रत्येक वर्ष चाहिँ हामीले यसपालि पनि राहत सामग्री नै बाँड्ने भनेर सल्लाह गरेर चाहिँ आजको यो दिनमा हामीले 50 परिवारलाई राहत सामग्रीहरू वितरण गरेका छौँ। पोखरेबुङदेखि सेलिम्बुङ चियाबारी हुँदै चामोङ जाने बाटो सेलिम्बुङ छ्याखोला परिसरमा पहिरो गएर सडक बाधित बनेपछि वाहन चालक तथा सर्वसाधारण मोर्चामा परेका छन्। यसैबीच सेलिम्बुङका एकाधिक युवा जमातले सम्पूर्ण चालक वर्गलाई बाटो मर्मतीमा सहयोग गरिदिने अपील गरेका छन्। यसबारे हृदेश प्रधानले थप बताएका छन्। खासमा चाहिँ अब आज हामी है तपाईहरुको सोशल मिडियामा मेन मेसेज चाहिँ किन अब यहाँ हामी म चाहिँ आउनु पर्यो भन्दाखेरि चाहिँ अब हामी सेलिम्बुङ छङखोला जुन अस्ति पहिरो झरेको थियो होइन, यसको खै हामीले अब जुन सर्टकट बिमारीको लागि स्कुलको लागि मात्रै यो खासमा बाटो बनाएको हो। तर यहाँनिर रात दिन लोड गाडी कुदाइदिएर होइन बनाउने बेलामा पनि कोही आउँदैन है। यहाँनिर अब केही एक्सिडेन्ट घटना घट्यो भने को रेस्पोन्सिबिलिटी हुन्छ, यसमा कसले पनि हामीलाई सपोर्ट गरेको छैन। गोक उच्च विद्यालय भवनमा आज विद्यालय सञ्चालन समिति अध्यक्ष मोतीलाल मैनालीको अध्यक्षतामा गोक उच्च विद्यालयमा 33 वर्षको शैक्षिक सेवा पछि सेवानिवृत्त भएका शिक्षक सोहराव अलीलाई भव्य कार्यक्रमबीच विदाई गरियो। कार्यक्रममा विद्यालय संस्थापक डीपी राई, केवी वातर, डम्बर सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। सरकारी नियम अनुसार उहाँले यसरी आजको दिनमा यसरी उहाँले अवकाश प्राप्त लिनुभयो र यहाँलाई हामी अग्रिम उहाँलाई हामी बधाई दिन्छौँ र उहाँलाई हामी सुस्वास्थ्यको कामना पनि गर्छौँ कि आउने दिनको रहल समय पनि उहाँले यसरी सामाजिक कार्यहरूमा सामाजिक क्षेत्रमा पनि उहाँले आज आफ्नो क्षेत्रलाई अघि बढाउनेछन् भन्ने म विश्वास छु। गणेश मन्दिर रङबुल फाटक रङबुलको एउटा सशक्त गैर सरकारी संस्था आशरिका फाउन्डेसन रे अफ होपद्वारा सामाजिक कार्य शुभारम्भ गरियो। फाउन्डेसनको पक्षबाट ब्लड क्यान्सर पीडित सृष्टि मोथे तथा क्यान्सर पीडित मङपु रियाङ निवासी अन्वेषा छेत्रीलाई थप उपचारको निम्ति सहयोग राशि प्रदान गरिएको छ। दक्षिण सिक्किम अन्तर्गत ताङजी बिकमत जीपीयूको रामाराम पयौ ग्रामको भलिबल खेल मैदानमा आज देवी प्रसाद भुजेल स्मृति भलिबल प्रतियोगिताको 5औं दिनको खेल सम्पन्न गरियो। कार्यक्रममा एनएसपीसीका उपाध्यक्ष हरिचन्द्र छेत्रीको मुख्य उपस्थिति रहेको थियो। आज पुरुष वर्गको क्वार्टर फाइनल खेलमा देन्ताम तारकुले रविटारलाई पराजित गर्यो भने महिला वर्गको सेमी फाइनल खेलमा अमरज्योति तिङगलेले रामारामलाई पराजित गरेको छ। कार्यक्रममा सांस्कृतिक नृत्य आदिको पनि प्रस्तुति रहेको थियो। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, SK लाइव में ऐड करो।